नमस्कार, यो हो न्यूज 24 टेलिभिजन बेलुका 8 बजेको न्यूज बुलेटिनमा स्वागत छ। तीज भन्ने बित्तिकै दुःख वेदनाका कथाले भरिपूर्ण हुन्थ्यो। माइतीसँगको भेटघाटदेखि माया साटासाट गर्ने पर्वको रूपमा तीज रहेको थियो। रातो र रङ्गीन लुगा लगाउने र मिष्टान्न भोजन गराउने पर्व मात्रै रहेन अब तीज भनेको महिला अधिकारसँग पनि जोडिएर आएको छ। तीजले महिला सशक्तिकरणका आवाज र सन्देशलाई पनि बुलन्द गर्न थालेको छ। महिला भनेको गनगन गर्ने मात्रै अब होइनन् र हुन सक्दैनन्। आफ्ना बिलौना मात्र गर्ने जमाना अब हराए। नेपाली महिला सशक्त र सक्षम छन्। उनीहरूले धेरै क्षेत्रमा आफ्नो सक्षमता प्रदर्शन गरिसकेका छन्। प्रधानमन्त्री बाहेक राज्यका सबै अङ्गको नेतृत्वमा पुगिसकेका छन् महिला। शिक्षा, रोजगार र जनप्रतिनिधित्वको क्षेत्रमा नेपाली महिलाको अब्बल उपस्थिति र भूमिका रहेको छ। त्यसैले अब महिला परिवर्तनका संवाहक हुन्, जागरणका केन्द्र हुन्। संयमको परिवर्तनसँगै तीजको शैलीको आएको यो फेरबदललाई समाजले स्वाभाविक रूपमा ग्रहण गर्नुपर्छ। तर यसको अर्थ संस्कृति परम्परा नै उल्टो हुने खालको गतिविधि भने स्वीकार्य हुँदैन। तीजका गीत सङ्गीतको छुट्टै महत्त्व र विशेषता छ। नेपाली संस्कृतिमाथिको अतिक्रमण भने स्वीकार्य कदापि हुँदैन। तीजलाई तडक भडकको प्रतिस्पर्धा बनाउनु पनि उचित हुँदैन। अब न्यूज बुलेटिनका हेडलाइन्स। हिन्दू नारीहरूको महान पर्व हरितालिका तीज हर्षोल्लासपूर्वक मनाइयो। पशुपतिनाथ लगायत देशभरका शिव मन्दिरमा दर्शनार्थीको घुइँचो। घर परिवारहरू सुख समृद्धि होस्, हस्बेन्डको आयु बढोस् र सबजना सुखी सम्पन्न होस्। 5 दलीय सत्ता गठबन्धनले सिट बाँडफाँडमा अझै सहमति जुटाउन सकेन। गठबन्धनका प्रभावशालीलाई भागवण्डा मिलाउन सकस। प्रदेश तथा प्रतिनिधि सभा निर्वाचनका लागि आन्तरिक रणनीति तय गर्दै सुरक्षा निकाय। गृह सचिवको नेतृत्वमा नेपाली सेनासहित 4वटै सुरक्षा निकाय रहने गरी केन्द्रीय निर्वाचन सेल तयार पारिने। सबै प्रयोग गर्ने गरी हामीले रणनीति तयार गर्दैछौँ। केन्या विरुद्धको 5 खेलको T20 अन्तर्राष्ट्रिय सिरिज नेपाललाई अन्तिम खेलमा केन्या 31 रनले पराजित। नेपालले अब 1 दिवसीय सिरिज खेल्ने। र इराकमा धर्मगुरु मुग्दबाको राजनीति परित्याग गर्ने घोषणासँगै हिंसात्मक प्रदर्शन सुरु। कम्तीमा 24 जनाको मृत्यु। राष्ट्रपति भवन कब्जा। हामी निरन्तर न्यूजमा छौं। हिन्दू नारीहरूको महान पर्व हरितालिका तीज मंगलबार हर्षोल्लास सहित मनाइएको छ। तीजका अवसरमा देशैभरका शिवालयहरूमा भक्तजन महिलाहरूको भेट लागेको थियो। यसै क्रममा काठमाडौँको पशुपतिनाथ मन्दिरमा भगवान शिवको पूजा आराधना गर्न बिहान सबेरैदेखि महिलाहरू पुगेका थिए। पशुपति क्षेत्र दिनभर तीजको रौनक छाएको थियो। एक रिपोर्ट। रातो र रङ्गीचङ्गी पहिरनमा सजिएका महिलाले बिहान सबेरैदेखि पशुपति क्षेत्र भरिभराउ थियो। तीजका दिन अविवाहित महिलाले असल पति पाउन तथा विवाहितले पतिको सुस्वास्थ्य र दीर्घायुको कामना गर्दै भगवान शिवको पूजा आराधना गरे मनोकामना पूरा हुने धार्मिक विश्वास रहिआएको छ। धेरै महिलाले यस्तै कामना गर्दै निराहार व्रत बसी शिवको पूजा आराधना गरेका छन्। आज बिहानदेखि अब व्रत बसेर पूजा गरेर हैन अब भगवान शिवजीको आराधना गरेर अब आफ्नो श्रीमानको दीर्घायु र लामो उसको लागि व्रत बसेर हैन
यसरी नै मनाउने गर्छौँ। हाम्रो महिलाको ठुलो महान चाड होइन, आज पशुपति आएर यसरी एकदम छिटो दर्शन गर्नु पाएमा म धेरै खुसी छु। घर परिवार सुख समृद्धि होस्, हस्बेन्डको आयु बढोस् र सबजना सुखी सम्पन्न होस् भनेर यो आजको हरितालिका तीज बनाइरहेछ। हाम्रो चाहिँ अब आस्था भन्नु पर्यो है। अब मामुहरू पहिल्यैदेखि बस्नुहुन्थ्यो, खास मेरो चाहिँ अब अनम्यारिड भए पनि अब मामुहरू बस्दा देखेर रहर भनौँ है। हरेक वर्ष भाद्र शुक्ल तृतीयाका दिन निराहार व्रत बसी महादेवको पूजा आराधना गरी यो पर्व मनाउने गरिन्छ। राष्ट्रपति विद्यादेवी भण्डारीले पनि मंगलबार अपराह्न पशुपति मन्दिर पुगेर भगवान शिवको पूजा अर्चना गरिन्। तीजमा भगवान शिव पार्वतीको पूजा उपासना गरेमा सुख, शान्ति र परिवारको कल्याण हुने धार्मिक विश्वासका आधारमा घर, शिवालय र मन्दिरहरूमा नाचगान समेत गर्ने गरिन्छ। त्यसका लागि पशुपति क्षेत्र विकास कोषले विशेष तयारी गरेको थियो। पशुपति क्षेत्रमा बाक्लो संख्यामा सुरक्षाकर्मी तैनात गरिएको थियो। तीजमा व्रत बस्दा आफ्नो स्वास्थ्यलाई ख्याल गर्न चिकित्सकहरूले सुझाउँदै आएका छन्। पानी, फलफूल र अन्य खानेकुरा स्वास्थ्य अवस्था हेरेर आवश्यकता अनुसार खान पनि विज्ञहरूले सुझाव दिएका छन्। साथै पछिल्ला दशकमा तीजलाई नारीप्रतिको सम्मान र सशक्तिकरणको पर्वका रूपमा पनि लिन थालिएको छ। नियमित कामको बोझ छोडेर नाच्ने, गाउने र रमाउने भएपछि त्यसबाट महिलालाई खुसी प्राप्त हुने मनोवैज्ञानिक मान्यता पनि पछिल्लो समयमा जोडिएको छ। न्यूज 24 टेलिभिजनका लागि सामाजिक ब्युरोको रिपोर्ट। राष्ट्रपति विद्यादेवी भण्डारीले पशुपतिनाथको दर्शन गरेकी छन्। हरितालिका तीजको अवसरमा मंगलबार अपराह्न राष्ट्रपति भण्डारीले पशुपतिनाथको दर्शन गरेकी हुन्। वैदिक सत्य सनातन हिन्दू धर्मावलम्बीहरूको पर्व हरितालिका तीजको दिन राष्ट्रपति भण्डारीले पशुपतिनाथ भगवानको दर्शन र पूजा आराधना गरेकी छन्। दर्शनका लागि पशुपतिनाथ पुगेकी राष्ट्रपति भण्डारीको सुरक्षाका लागि मन्दिर परिसरको सुरक्षा व्यवस्था कडा बनाइएको थियो। हरेक वर्ष भाद्र शुक्ल तृतीयाका दिन हरितालिका तीज मनाउने गरिन्छ। यस वर्ष पनि हिन्दू नारीहरूले हर्षोल्लासका साथ तीज मनाएका छन्। आज देशभर पशुपति सहित देशका विभिन्न शिवालयमा व्रतालु महिलाको भिड लागेको थियो। आज महादेव र देवी पार्वतीको व्रत बसेर पूजा आराधना गरे पारिवारिक सुख, शान्ति र समृद्धि प्राप्त हुने जनविश्वास रहिआएको छ। सत्ययुगमा हिमालय पुत्री पार्वतीले निराहार व्रत बसी महादेवलाई प्राप्त गरेको धार्मिक मान्यता अनुसार तीज मनाउने चलन छ। सोमबार दर खाएपछि औपचारिक रूपमा सुरु भएको तीज बिहिबार ऋषि पञ्चमीसम्म मनाइन्छ। तृतीयाका दिन हरितालिका व्रत, चौथीका दिन गणेश पूजा र पञ्चमीका दिन स्नान गरी अरुन्धती सहित सप्तऋषिको पूजा गरेपछि यो पर्व समाप्त हुन्छ। तीजलाई महिलाले वर्ष दिनभरि आफूलाई परेका दुःख, पीर, मर्कालाई गीतका माध्यमबाट पोख्ने पर्वको रूपमा पनि लिने गर्दछन्। 5 दलीय सत्ता गठबन्धन बीच आगामी निर्वाचनमा तालमेल हुनेमा शंका कमै छ। के कति र कुन स्तरमा तालमेल होला भन्ने मात्र सतहमा आउन बाँकी छ। सत्ता गठबन्धनका प्रभावशाली नेता एकै क्षेत्रमा 2 जना भएको अवस्थामा भागभण्डा मिलाउन निकै सकस देखिएको छ। एक रिपोर्ट। कांग्रेस महामन्त्री विश्वप्रकाश शर्मालाई सो दलको भावी नेतृत्वको रूपमा समेत लिइन्छ। गएको महाधिवेशनमा कांग्रेसको एउटा सानो गुटबाट उठेर पनि उनलाई कार्यकर्ताले महामन्त्रीमा जिताए। शर्मा प्रखर वक्ताका साथै वैचारिक रूपमा समेत अब्बल छन्। यस्तै माओवादीका राम कार्की पनि वैचारिक नेता हुन्। गएको निर्वाचनमा एमाले सहितको वाम गठबन्धनको बलमा कार्कीले नै शर्मालाई हराएका थिए। समयले आज कार्की र शर्मालाई एउटै गठबन्धनमा पुर्याएको छ। अघिल्लो पटक जितेका कारण झापा 1 मा माओवादीको दाबी स्वाभाविक हुन्छ भने शर्मालाई कांग्रेसले समानुपातिकमा पठाउन चाहँदैन। सत्ता गठबन्धनका लागि यो निर्वाचन क्षेत्र सकसपूर्ण देखिन्छ। यस्तो थियो अघिल्लो निर्वाचनको मत। झापा 1 राम कार्की माओवादी केन्द्र 36,173, विश्वप्रकाश शर्मा कांग्रेस 33,310। तनहु 1 अघिल्लो निर्वाचनमा वाम गठबन्धनका कारण कांग्रेसका शीर्ष नेताहरूले सफलता गुमाएका थिए। कास्की 1 मा वरिष्ठ नेता रामचन्द्र पौडेल पराजित बने। वाम गठबन्धनका उम्मेद्वार कृष्ण कुमार श्रेष्ठ किसानले पौडेलको चुनावी सफलतामा क्रम भङ्ग गरेका थिए। हाल एकीकृत समाजवादीमा रहेका किसानले टिकटको दावी गरिरहँदा पौडेलको व्यवस्थापन जटिल बन्न सक्ने अनुमान गरिएको छ। अन्ततः पौडेलको तहमा सत्ता गठबन्धनले कुनै उपायको खोजी गर्ने टिप्पणी सत्ता गठबन्धनमा हुने गरेको छ। यस्तो थियो अघिल्लो निर्वाचनको मत। तनहु 1 कृष्णकुमार श्रेष्ठ किसान 34,492, रामचन्द्र पौडेल 27,610,
आगामी निर्वाचनमा एक मात्रै निर्वाचन क्षेत्र रहेको प्युठान पनि चर्चामा छ। गएको निर्वाचनमा सत्ता गठबन्धनको राष्ट्रिय जनमोर्चाले प्युठानमा मात्रै जितेको थियो। यसपटक प्युठानमा एकीकृत माओवादीको चुनाव चिन्ह लिएर वामदेव गौतम उठ्ने चर्चा चलिरहेको छ। माओवादी र गौतमको दावी प्युठानमा भए सत्ता गठबन्धनका लागि भागबण्डा मिलाउन चुनौती हुने अनुमान गरिएको छ। प्युठानमा गएको निर्वाचनमा वाम गठबन्धनबाट जनमोर्चाकी दुर्गा पौडेलले कांग्रेस उम्मेद्वार डाक्टर गोविन्दराज पोखरेललाई हराएकी थिइन्। पौडेलले 47,514 मत पाउँदा पोखरेलले मात्रै 31,286 मत पाएका थिए। सभामुख अग्निप्रसाद सापकोटा निर्वाचित भएको क्षेत्र हो सिन्धुपाल्चोक 1। यो कांग्रेस नेता मोहन बहादुर बस्नेतको पुरानो क्षेत्र हो। वाम गठबन्धनको बलमा बस्नेतको चुनौतीलाई सापकोटाले सहजै पार लगाएका थिए। झण्डै 11,000 मत अन्तरले सापकोटा विजयी भएका थिए। आगामी चुनावमा दुवै नेता आफ्नो क्षेत्र छोड्ने पक्षमा छैनन्। यहाँ सत्ता गठबन्धनलाई निकै सकस पर्ने अवस्था आउन सक्छ। प्रतिनिधि सभातर्फ नुवाकोट 1 मा सत्ता गठबन्धनभित्र तीव्र प्रतिस्पर्धा छ। गत निर्वाचनमा यो क्षेत्रमा कांग्रेस नेता डाक्टर रामशरण महत उम्मेद्वार बनेका थिए। अघिल्लो पटक काठमाडौँ 5 मा पराजित डाक्टर प्रकाशरण महत नुवाकोट फर्कन चाहन्छन्। यो क्षेत्रमा कांग्रेसमा शेखर समूहका नेता जगदीश्वर नरसिंह केसीको पनि आकांक्षा छ। तर गएको निर्वाचनमा माओवादीबाट विजयी हित बहादुर तामाङको स्वाभाविक दावी यहाँ छ। यहाँ गत निर्वाचनमा तामाङले 36,000 मत ल्याउँदा डाक्टर रामशरण महतले 27,000 भोट ल्याएका थिए। सत्ता गठबन्धनलाई पिरोल्ने एकमात्रै निर्वाचन क्षेत्र भएको जिल्ला हो डोटी। गएको स्थानीय तह निर्वाचनमा डोटीमा कांग्रेस बलियो देखिएको छ। तर गत निर्वाचनमा एमालेबाट प्रेम आलेले डोटीमा चुनाव जितेका थिए। आलेको पक्षमा टिकटका लागि एकीकृत समाजवादीले जोडबल गर्ने निश्चित छ। गठबन्धनबाट टिकट नपाए आले पुरानै घर एमाले फर्किएर उम्मेद्वार बन्ने समेतको चर्चा हुने गरेको छ। डोटीमा आलेले 32,510 मत ल्याउँदा बलायरले पनि 30,878 भोट ल्याएर कडा मुकाबिला गरेका थिए। यस्तै अरू आधा दर्जन जति संसदीय क्षेत्रमा पनि सीट बाँडफाँड गर्न सत्ता गठबन्धनलाई असहज अवस्था छ। सोलुखुम्बुमा कांग्रेस नेता बलबहादुर राई र माओवादीका हेमकुमार राईको तीव्र दावेदारी छ। कपिलवस्तु 1 मा माओवादीका चक्रपाणी खनाल र कांग्रेसका दीपकुमार उपाध्याय दुवैको चाहना छ। उता मकवानपुरमा एकीकृत समाजवादीका विरोध खतिवड़ाले बलियो दावेदारी प्रस्तुत गरिरहँदा कांग्रेसले पनि यो क्षेत्र छोडेको छैन। कांग्रेसबाट सहमहामन्त्री महालक्ष्मी उपाध्याय डिना उम्मेद्वारका लागि आकांक्षी छन्। गठबन्धनका नेताहरूले के बुझेका छन् भने यसपटक गठबन्धनको बलमा चुनाव जित्न अलि सहज हुनेछ। कतिपय नेताले यो मौका हो, मौकामा चौका हान्नुपर्छ भन्ने ठानिरहेका छन्। तर चुनावी परिणाम भने अन्ततः सार्वभौम जनताको हातमा नै छ। न्यूज 24 टेलिभिजनका लागि राजनैतिक ब्युरोको रिपोर्ट। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले हनुमानढोका दरबार क्षेत्रमा छरपष्ट रहेका निर्माण सामग्री तत्काल हटाउन निर्देशन दिएका छन्। यत्रतत्र राखिएका इँटा जस्ताको छाप्रो र अन्य संरचनाका कारण आन्तरिक तथा बाहिर पर्यटकलाई आवागमनदेखि सम्पदा क्षेत्र अवलोकनमा समेत बाधा पुगेकोले त्यस्ता सामग्रीहरू तत्काल हटाउन मन्त्री श्रेष्ठले निर्देशन दिएका हुन्। इन्द्रजात्राको तयारीबारे बुझ्न आज हनुमानढोका दरबार क्षेत्र निरीक्षणमा जानुभएका मन्त्री श्रेष्ठले विश्व सम्पदा सूचीमा सूचीकृत ऐतिहासिक, सांस्कृतिक, धार्मिक तथा पुरातात्विक महत्त्वको हनुमानढोका दरबार क्षेत्र व्यवस्थापनमा ध्यान दिन हनुमानढोका दरबार क्षेत्र संरक्षण कार्यक्रम, नेपाल प्रहरी, नेपाली सेना, पुरातत्व विभाग र स्थानीय सङ्घ संस्थालाई आग्रह समेत गरेका छन्। नेपालीको गौरवको रूपमा रहेको हनुमानढोका दरबार क्षेत्रमा छरपष्ट रहेका सामग्रीले इन्द्रजात्रा लगायत महत्त्वपूर्ण जात्राहरू व्यवस्थापनमा नै चुनौती सिर्जना हुने उनको भनाइ छ। सन् 1979 मा विश्व सम्पदा सूचीमा सूचीकृत हनुमानढोका दरबार क्षेत्र भूकम्पका कारण क्षतिग्रस्त भएपछि अहिले पुनर्निर्माणको काम जारी छ। मन्त्री श्रेष्ठले पर्यटकीय क्षेत्रलाई सुन्दर, सफा र व्यवस्थित गर्नुपर्नेमा जोड दिएका छन्। ऐतिहासिक र पुरातात्विक महत्त्व पोखेको बसन्तपुर क्षेत्रलाई व्यवस्थित गर्न संरक्षणमा स्थानीय सङ्घ संस्था तथा सम्बन्धित निकायले समन्वय र सहकार्य गरी काम गर्न हुने निर्देशन दिएका छन्। अहिले बसन्तपुरमा इन्द्रजात्राको तयारी तीव्र पारिएको छ। 8 दिन चल्ने इन्द्रजात्रा अवधिभर नै हामी निरन्तर न्यूजमा छौं। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भूषालले विद्युत निर्यातले देशको व्यापार घाटा कम गर्न महत्त्वपूर्ण योगदान रहने बताएका छन्। नेपाल विद्युत प्राधिकरणले काठमाडौँको रत्न पार्कमा आजदेखि सञ्चालनमा ल्याएको चार्जिङ स्टेसनको उद्घाटन गर्दै मन्त्री भूषालले सो कुरा बताएकी हुन्। मन्त्री भूषालले देशको विद्युतको क्षेत्रमा ठूलो क्रान्ति भइरहेको पनि बताएकी थिइन्।
मन्त्री भुसालले यातायात सञ्चालनको लागि विदेशबाट डलर खर्च गरेर करिब 3 खर्बको डिजेल र पेट्रोल आयात हुने अवस्थालाई अब उत्पादित विद्युत खपत बढाउने एक मात्रै माध्यम विद्युतीय यातायातको विकल्प नभएको प्रश्न पारेकी छन्। उनले विद्युत खपत बढाउने तथा बढी भएको विद्युत निर्यात मार्फत मुलुकको व्यापार घाटा कम गर्न योगदान गर्ने पनि बताएकी छन्। यो चाहिँ हाम्रो आफ्नो यो ऊर्जाको क्षेत्रमा चाहिँ नेपालमा चाहिँ यो एउटा रिभोल्युसन हो। अझ एउटा त सधैँको निम्ति पनि आफ्नै देशको जलस्रोतबाट बनेको जलविद्युतबाट यो गर्ने कुरा हामीले आफैले उपभोग गर्ने कुरा एकदमै महत्त्वपूर्ण हो। अर्को डिजेल पेट्रोल आयातित हो, डलर तिरेर ल्याउने हो, झन्डै 3 खरबको यो 2 खरब प्लस 3 खरब बराबरको आउँछ। त्यसैले मैले मन्त्रालय सम्हाल्दाखेरि नै हामी विद्युत खपत बढाउने क्षेत्रको एउटा महत्त्वपूर्ण यातायात हो। मन्त्री भुसालले पछिल्लो समय मुलुकमा विद्युतीय सवारी साधनको माग अत्यधिक रहेको पनि उल्लेख गरेकी छन्। त्यस्तै नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले निजी क्षेत्रले सञ्चालन गरेका चार्जिङ स्टेसनको चार्ज शुल्क नियन्त्रण गर्ने पनि बताएका छन्। यो किसिमको चार्जर हामी देशभरि अरू पनि थप गर्छौँ, तर प्राइभेट सेक्टरलाई पनि हामीले ओपन गरेका छौँ। हाम्रो प्राइभेट सेक्टरलाई जो आउनुहुन्छ उहाँले राख्न हामीले सहमति दिन्छौँ, उहाँले राख्नुहुन्छ र हामीले 20% हाम्रो कस्टभन्दा के अरे हाम्रो प्राइसभन्दा 20% थपेर उहाँले लिन सक्नुहुन्छ, त्यो राखेका छौँ। अब यो चार्जरले चाहिँ करिब चाहिँ 120 किलोवाट यसको क्षमता हो, डिसी चार्जर। प्राधिकरणको चार्जिङ स्टेसन पूर्वाधार विकास आयोजना अनुसार पहिलो चरणमा राखिने 51वटा चार्जिङ स्टेसन धमाधम जडानको काम भइरहेको छ। प्रदेश तथा प्रतिनिधि सभा सदस्यको निर्वाचन आउन अब 82 दिन मात्र बाँकी छ। निर्वाचन आउन 2.5 महिना बाँकी रहँदा सुरक्षा निकायले आन्तरिक तयारी थालेको छ। मङ्सिर 4 गतेका लागि तय भएको निर्वाचनलाई केही राजनीतिक दलहरूले सक्रिय बहिष्कार घोषणा गरिरहँदा सुरक्षा निकायले शान्तिपूर्ण रूपमा निर्वाचन गराउन विभिन्न सुरक्षा रणनीति तय गर्दैछ। स्थानीय तहको निर्वाचनका बेला सुरक्षा कमजोरी भएको भन्दै निर्वाचन आयोगले असन्तुष्टि जनाइरहेका बेला प्रतिनिधि सभा र प्रदेश सभाको चुनावी रणनीति कस्तो बनाइदैछ त? एक रिपोर्ट। स्थानीय तहको जस्तै प्रदेश र प्रतिनिधि सभाको चुनाव पनि मङ्सिर 4 गते एकै चरणमा हुँदैछ। गत वैशाख 30 गतेको स्थानीय तहको निर्वाचनमा 1 लाख म्यादीसहित करिब 2,64,000 सुरक्षाकर्मी खटाइएको थियो। तर स्थानीय निर्वाचनमा सुरक्षा संयन्त्र प्रभावकारी नभएको गुनासो आयोगले नै गरेको छ। 105 मतदान स्थलमा प्रहरीले गोली नै चलायो भने प्रहरीको गोली लागेर एकसहित विभिन्न घटनामा 4 जनाको मृत्यु भयो। मतदानदेखि मतगणनासम्मको 749वटा घटनामा प्रहरीले मात्रै 637 राउन्ड गोली चलाउनु परेको थियो। केही ठाउँमा पुनः मतदान गर्नुपर्ने अवस्था आयो। निर्वाचनमा सोचे जस्तो मत खसेन। यसलाई आधार बनाएर नेपाल प्रहरीले आगामी चुनावको सुरक्षाको रणनीति बनाइरहेको छ। एकीकृत हैन सुरक्षा योजनाहरू आउनु बाँकी नै छ र अहिले चाहिँ के छ भने चाहिँ हामीले जुन प्र्याक्टिसमा चाहिँ हामी जहिले पनि पहिलो घेरामा हुन्छौँ, त्यसपछि अनि एफएफ हुने भयो, त्यसपछि नेपाली सेना अनि एनआइडीले त 24 घण्टा भनौँ उनीहरूको काम चाहिँ स्पेसली इन्टेलिजेन्स सूचनाहरू हामीले प्रदान गर्ने हो। आसन्न निर्वाचनका लागि गृह मन्त्रालयले गृह सचिवको नेतृत्वमा 4वटा सुरक्षा निकाय रहने गरी केन्द्रीय निर्वाचन सेल तयार पार्दैछ। आगामी निर्वाचनका लागि 1,15,000 म्यादी प्रहरी भर्ना गरिँदैछ। नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाभित्र निर्वाचन सुरक्षाका लागि छुट्टै परिचालन संयन्त्र तयार पारिँदैछ। केन्द्र र प्रदेश सरकारसँग जोडिने निर्वाचन भएकाले एकीकृत सुरक्षा रणनीति बनाउने गृह मन्त्रालयले जनाएको छ। राज्यको सबै स्रोत साधनहरू, हाम्रो सुरक्षा निकायहरू सबै प्रयोग गर्ने गरी हामीले रणनीति तयार गर्दैछौँ। हाम्रो अद्यपि अहिलेसम्म आजका दिनसम्म तयार भइसकेको छैन। सबै सुरक्षा निकायहरू त्यसमा संलग्न हुनुहुन्छ। त्यो हाम्रो अब केही दिनमा हामी त्यसलाई अब फाइनल गर्छौँ र सबै जिल्लामा एउटा हाम्रो त्यो भनेको केन्द्रीय नीति हो। केन्द्रीय नीतिको मातहत रहेर जिल्लातिर त्यसलाई जिल्लाको एउटा नीति तयार हुन्छ। संघ र प्रदेशको निर्वाचनमा नेपाली सेना समेत परिचालन गरिँदैछ। तर त्यसका लागि राष्ट्रिय सुरक्षा परिषदको सिफारिसलाई राष्ट्रपतिले स्वीकृति दिनुपर्नेछ। केही समूहको सक्रिय बहिष्कार तथा सरकार, राजनीतिक दल र उनीहरूका कार्यकर्ताको शैलीले आगामी निर्वाचन कति सुरक्षित रहन्छ भन्ने देखाउनेछ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट समीर जोशी, काठमाडौँ।
लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले प्रदेश तथा प्रतिनिधि सभा निर्वाचनका लागि प्रत्यक्ष र समानुपातिक उम्मेद्वार सिफारिस गर्न प्रदेश र जिल्ला कमिटीहरूलाई परिपत्र जारी गरेको छ। लोसपा अध्यक्ष महन्त ठाकुरले भदौ 19 गतेदेखि 21 गतेभित्र उम्मेद्वारको सिफारिस पठाउन 8 बुँदे परिपत्र जारी गरेका हुन्। पार्टीको क्षेत्रीय समितिको बैठकबाट प्रतिनिधि सभा र प्रदेश सभा प्रत्यक्षतर्फ सहमति भए 1 जना र सहमति नभए 1 महिलासहित अधिकतम 3 जनाको नाम सिफारिस गर्नुपर्ने परिपत्रमा उल्लेख छ। समानुपातिकतर्फ उम्मेद्वारको सिफारिस गर्दा महिलालाई प्राथमिकता दिने एवं सम्भव भएसम्म आदिवासी, जनजाति, खस आर्य, थारू, दलित, मधेसी तथा मुस्लिम अनुसारको क्लस्टर बमोजिम नाम पठाउन भनिएको छ। अध्यक्ष ठाकुरले जारी गरेको परिपत्र अनुसार उम्मेद्वारको नाम भदौ 21 गतेसम्म क्षेत्रीय कमिटीले जिल्ला कमिटीमा पठाउने र जिल्ला कमिटीले 22 गते बैठक बसी आफ्नो राय सुझावसहित 23 गतेसम्म पार्टीको प्रदेश समितिमा पठाउनु पर्ने भएको छ। प्रदेश समिति गठन हुन नसकेका प्रदेशहरूमा जिल्ला समितिले भदौ 24 गतेसम्म उम्मेद्वारहरूको विस्तृत विवरण सिफारिससहित केन्द्रीय कार्यकारिणी समितिमा पठाउनु पर्ने भनिएको छ। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। कैलालीको धनगढी उपमहानगरपालिका 17, धुर्जन्ना र गोदावरी नगरपालिका 9 धनचौरी बीचमा खुटिया नदी पर्दछ। खुटिया नदीले धार परिवर्तन गरी कटान गर्न थालेको छ। कटान र डुबानका कारण नदी आसपासमा पर्ने 100 बिघा खेतीयोग्य जमिन वर्षेनी बगरमा परिणत हुँदै आएको छ। कटानका कारण खेतीयोग्य जमिन मात्रै मासिएको छैन, नजिकै रहेका बस्ती समेत जोखिममा परेका छन्। एक रिपोर्ट। कैलालीको धनगढी 17 धुर्जन्नाको पूर्वपट्टि शिवगंगा नदी छ भने पश्चिमतर्फ खुटिया नदी पर्दछ। पश्चिमतर्फको खुटिया नदीले यस वर्ष मात्रै झण्डै 100 मिटर कटान गरिसकेको छ। दुई नदीको बीचको भागमा रहेको धुर्जन्नाका स्थानीयहरू कुन दिन नदीले बस्ती बगाउने हो भन्ने त्रासमा बाँचिरहेका छन्। बजेट कहाँ गयो, कतातिर गयो, कुन ठाउँ गयो, अब यहाँ त बस्ती बग्न लाग्यो। हामी त एकदम जोखिममा छौँ। नदीले कटान यो धेरै काटिसक्यो, यो पुललाई पनि असर पर्ला छ। यो अब यो नदी काट्यो भने यो गाउँ पनि असर पर्छ, गाउँ यहाँ नजिकै छ। मोहना र खुटिया नदीमा तटबन्ध निर्माण गर्ने जिम्मा जनताको तटबन्ध महेन्द्रनगर राजेन्द्र कुमार जेबीले पाएको थियो। 3 वर्षभित्रै काम सक्ने गरी 1 वर्ष पहिले नै 51 करोड बढीको लागत अनुमानसहित ठेक्का सम्झौता भएको थियो। तर सम्झौताको 1 वर्ष बितिसक्दा पनि निर्माण कम्पनीले सोचे जस्तो काम गर्न सकेको छैन। एडीबीको सहयोगमा सञ्चालित यो योजनामा जम्मा एक सम्झौता चाहिँ हाम्रो 29 जुन 2021मा भएको सम्झौता अनुसार 51 करोड 58,72,566 मा चाहिँ यो निर्माण कार्य नदीको तटबन्ध विभिन्न ठाउँमा मोहना र खुटिया दुईटैको सक्नुपर्ने चाहिँ 28 जुन 2024 सम्ममा सक्नुपर्ने थियो। कटानले बस्ती र खेतीयोग्य जमिन मात्रै होइन, हालै निर्माण सम्पन्न भएको झोलुङ्गी पुल समेत धरापमा परेको छ। तर 51 करोडको योजनाको काम अहिलेसम्म मुस्किलले 50 लाख बराबरको मात्रै भएको छ। निर्माण कम्पनीको ढिलाइले स्थानीयहरू बस्ती बग्ने पीरले त्रसित छन्। यसअघि निर्माणको जिम्मा पाएका निर्माण कम्पनीहरू काम नै नगरी भुक्तानी लिएर फरार छन्। न्युज 24 टेलिभिजनका लागि कैलालीबाट टिभी जर्नलिस्ट अर्जुन बोहराको रिपोर्ट। पछिल्लो 24 घण्टामा नेपालमा थप 257 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 3921 जनाको परीक्षणमा 257 जनामा संक्रमण पुष्टि भएको हो। स्वास्थ्य मन्त्रालयका अनुसार 1458 जनाको पीसीआर परीक्षण गर्दा 143 जना र 2463 जनाको परीक्षण गर्दा 144 जनामा संक्रमण देखिएको हो। यो सँगै कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 3146 पुगेको छ। त्यस्तै पछिल्लो 24 घण्टामा 232 जना संक्रमण मुक्त भएका छन्, जसमध्ये 2991 जना होम आइसोलेसनमा रहेका छन् भने 155 जना संस्थागत आइसोलेसन र 40 जना आइसियुमा रहेका छन्। यस्तै 5 जनाको भेन्टिलेटरमा राखेर उपचार भइरहेको मन्त्रालयले जनाएको छ। मंगलबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 11,47,688 पुगेको छ। हामी निरन्तर न्युजमा छौं। नेपालमा पछिल्लो समय सहकारी संस्थाले बचतकर्ताको रकम दिन नसक्दा हजारौं बचतकर्ता बिचलीमा छन्। सहकारी संस्थाहरूले बचतकर्ताको निक्षेप समेत फिर्ता गर्न नसक्दा बचतकर्ताहरू समस्यामा परेका हुन्।
परेको बेला टर्ला भनेर खाई नखाई जम्मा गरेको पैसा खाँचो पर्दा नपाएपछि बचतकर्तालाई रुनु न हाँस्नु बनाएको छ। एक रिपोर्ट। खोटाङको सदरमुकाम दिक्तेल स्थित लालुपाते बहुउद्देश्यीय सहकारी संस्थाका सञ्चालकको हेलचेक र्याङ्कका कारण बचतकर्ताको निक्षेप समेत जोखिममा परेको छ। बिना धितो फर्जी डकुमेन्ट बनाई आफ्ना नजिकलाई ऋण लगानी गरेपछि सहकारीले निक्षेप समेत फिर्ता गर्न नसक्ने अवस्थामा पुगेको हो। बचतकर्ताले आफ्नो निक्षेप फिर्ताका लागि दिनदिनै कार्यालय धाइरहेका छन्। आश त अब धेरै छ नि, आश हुन्छ नि, के अरे आश भरै राखेको राख्न चाहिँ काम चल्छ भनेर यहाँ हेर्नु सिद्धलक्ष्मीमा राखेको क्यारे झिकेर थियौँ ऋण, यही पैसा निकालेर तिर्नु पर्यो भनेर राखेको क्यारे झिक्यो, चलायो ऋण, यहाँबाट दिएनन् र अहिले आफ्नो पैसा डुब्यो। पैसा लिन आउँदा चाहिँ हाम्रो के कुनै छैन भन्छ नि, के भन्छ पैसा चाहिँ अब अनिल मरेको, अनिल मरेपछि पैसा भयो भन्छ नि, छैन भन्छ नि। 2072 साल मङ्सिरमा दर्ता भई सञ्चालनमा आएको सहकारीको सञ्चालक समितिको अध्यक्षको कोभिडका कारण निधन भएको थियो। अध्यक्षको निधनपछि बचतकर्ताले आफ्नो निक्षेप फिर्ता माग्दा संस्थाले फिर्ता गर्न नसक्ने अवस्थामा रहेको खुलासा भएको हो। यो सहकारीको जग्गा समेत सावा ब्याज गरी 10 करोड रकम उठ्न बाँकी र सावा ब्याज सहित बचतकर्ताको 7 करोड निक्षेप फिर्ता दिनुपर्ने देखिएको छ। करिब 4500 बचतकर्ता रहेको लालुपाते सहकारीमा जम्मा 74 जना ऋणी छन्। ऋण उठाउन नसक्दा निक्षेप फिर्ता दिन नसकिएको सहकारीले जनाएको छ। फिर्ता मागिरहेको अवस्थामा चाहिँ अहिले हाम्रो कुनै पनि कारोबार नभएको हिसाबले हामी चाहिँ ऋण उठाउने प्रोग्रेसमै छौँ हैन। त्यो भएको कारणले अब उहाँहरूले ऋण नउठेको कारणले पनि उहाँहरूलाई समस्या देखाएर बोलिरहेको छौँ अहिले चाहिँ हैन। आर्थिक वर्ष 2076-77 लेखा परीक्षण सहित रिपोर्ट समेत नबुझाएपछि प्रदेश सहकारी रजिस्ट्रार कार्यालयले संस्थाका सम्पत्ति रोका गरेको छ। ऋण उठाएर भए पनि बचतकर्ताको रकम फिर्ता गर्ने संस्थाले जनाएको छ। तर कोभिडले ज्यान गुमाएका अध्यक्षको नाममा मात्रै 4 करोड बढी ऋण देखिएकाले सहजै ऋण उठ्ने सम्भावना कम छ। अहिले चाहिँ राम्रै छ हाम्रो चाहिँ, किन भन्नुहुन्छ भने हामीले अडिट गर्यौं, पहिले सुरुमा हामीलाई केही पनि थाहा भएन, त्यसपछि थाहा पाए पछाडि चाहिँ हामीले अडिट गर्यौं, अडिट गरेर अहिले चाहिँ हामीले अब मान्छेसँग बचतकर्ताको फिर्ता गर्ने भनेर ऋण लगानी गरेको मान्छेसँग हामी पैसाहरू उठाइराखेका छौँ। सहकारीको गत वर्षको अडिट रिपोर्टमा संस्थाका अध्यक्ष र व्यवस्थापकले बिना धितो फर्जी डकुमेन्ट बनाई 95% बढी रकम ऋण लगानी गरेको देखिएको छ। सञ्चालक समितिको लापरवाहीकै कारण बचतकर्ताले निक्षेप समेत सहजै फिर्ता नपाउने अवस्था छ। न्यूज 24 टेलिभिजनका लागि खोटाङबाट टिभी जर्नलिस्ट दिनराज कार्कीको रिपोर्ट। मिटर ब्याजको ऋणबाट पीडितहरूले राजधानीमा धरना थालेको महिनौ भइसक्यो। नेपाल सरकारले समस्या समाधानको लागि एउटा छुट्टै कार्यदल पनि बनाएको छ। पीडितहरूको माग सम्बोधन गर्न भन्दै गृह मन्त्रालयले साउन 28 गते सूचना जारी गर्दै यथेष्ट प्रमाणसहित जिल्ला प्रशासनमा उजुरी गर्न आह्वान पनि गरेको थियो। कार्यदलले विभिन्न जिल्लामा सरकारवालाहरूसँग छलफल गर्दै आएको छ। तर सरकारको कामप्रति पीडितहरू भने अझै सन्तुष्ट हुन सकिरहेका छैनन्। कार्यदल विरुद्ध नवलपरासी पश्चिममा पीडितले प्रदर्शन गरेका छन्। एक रिपोर्ट। पश्चिम नवलपरासी सहित देशका विभिन्न ठाउँका मिटर ब्याज पीडितहरू न्यायका लागि संघीय राजधानी काठमाडौँमै आन्दोलन गरिरहेका छन्। सरकारले उनीहरूको मागलाई सम्बोधन गर्न भनी कार्यदल बनायो, तर कार्यदलमा पीडितका तर्फबाट प्रतिनिधि समेटिएनन्। कार्यदलले अहिले देशका विभिन्न ठाउँमा सरकारवालाहरूसँग छलफल अन्तर्क्रिया गर्दै आएको छ। कार्यदलले प्रतापपुरमा बनेको अन्तर्क्रियामा पीडितका तर्फबाट प्रतिनिधि नसमेटिएकोमा असन्तुष्टि व्यक्त गरे। 1,05,000 ले बानी हमार लड़का विदेश गईना करे करतीन महीना में हमार लड़का पैसा पठावत गईना। हमार पति रहने ले आला निकाल कोई महीना में डेट में पैसा देत गईना लेत गईना। जब दिया गई भरपाई हो गई कापी में हमार परिवार के लिख देले रहना, निपट रहना, साइनो करे ढंग नहीं रहे तो लिया के दहने अपन ले आला कागज देने। जब भुगतान हो गई तो अब कहता कि मानो अब तू न परेशान हुई है तोहार खेत तू तो दे देले बाड़ू। 2 लाख रुपया लिए अनि अर्को नाममा डिस्ट्रिक्ट गरायो, सीताराम कोइरीको नाममा गरायो। अनि मैले आफ्नो श्रीमतीको नाममा जुन जग्गा थियो बेचेर मैले पटक गरेर 3-4 चोटिमा मैले 18 लाख रुपया दिएँ उसलाई साउले। अहिले साउले भन्दैछ डिस्ट्रिक्ट सीताराम कोइरीको नाममा छ अनि मुद्दामा जान्छौ भने तिमी 20 लाखमा फेला पर्छौ।
20 लाख अझै दिन पर्छ। मलाई धाक धम्की दिइरहेछ। हजुर अब कहाँबाट दिन सर? म त परेशान भइसकेछु। पीडितहरूसँग छलफल अन्तर्क्रिया गर्दै आएको कार्यदलले अध्ययन थालेसँगै वित्तीय संस्थाका विद्यमान नीति नियमहरू एकदमै जटिल भएको महसुस गरेका छन्। मिटर ब्याजी साउले ऋणीलाई विभिन्न तरिकाले शोषण गरेको पाइएको उनीहरूको भनाइ छ। अहिले देशैभरि चाहिँ पुगिराखेको छ। त्यस हिसाबले पहिलो कुरा त यहाँलाई प्रतापपुरवासी र सुस्तावासी दुवै यहाँका नागरिक गण्यमान्य सबैलाई चाहिँ हामी हार्दिक धन्यवाद दिन्छौँ। मिटर ब्याज सम्बन्धी छानबिन उच्च स्तरीय कार्यदलले अध्ययन गरिरहँदा प्रहरीले नवलपरासी पश्चिमबाट 2 जनालाई पक्राउ गरी अनुसन्धान गरिरहेको छ। पक्राउ परेका मध्ये प्रतापपुर गाउँपालिका 9 का 55 वर्षीय जगदीश कानु बानिया विरुद्ध 27 जना पीडितको उजुरी परेको छ। 87 लाख ऋण रहेकोमा 3 करोड 20 लाख ऋण बुझाइसक्दा पनि साउले थप 2 करोड 26 लाख मागेको पीडितको आरोप छ। पीडितका उजुरीका आधारमा पीडकहरू पक्राउ पर्न थालेकाले छिट्टै निकास निस्कने प्रशासनको विश्वास छ। दरखास्त सङ्कलन गर्ने जुन हदम्याद राखेको थियो त्यो अवधिभित्र चाहिँ हामीसँग 102वटा परेका थिए। तर पछि गृह मन्त्रालयले यसलाई पुनर्विचार गरेर यो मिटर ब्याजीको उजुरी चाहिँ निरन्तर रूपमा लिनु भन्ने निर्देशन आयो। त्यसकारणले हिजो बेलुकासम्ममा 111वटा निवेदन परेको अवस्था छ। पश्चिम नवलपरासीमा हालसम्म 112वटा मिटर ब्याज ठगी विरुद्ध उजुरी परेका छन्। केही मिटर ब्याजीहरू पक्राउ परिसकेको र कार्यदलले अध्ययन गरिरहेकाले पीडितले कस्तो न्याय पाउँछन् त्यो भने हेर्न बाँकी नै छ। न्युज 24 टेलिभिजनका लागि नवलपरासीबाट टिभी जर्नलिस्ट नारायण सुवेदीको रिपोर्ट। अब बिजनेस न्यूज। कृषि क्षेत्रमा विशिष्टीकृत वस्तु तथा सेवा उपलब्ध गराउने उद्देश्य सहित 8वटा सहायक पब्लिक कम्पनी खुल्ने भएको छ। काठमाडौँमा मुक्तिनाथ कृषि कम्पनीको 4थो वार्षिक उत्सवमा एकैपटक 8वटा सहायक पब्लिक कम्पनीको सुरुवात गरेको जनाइएको हो। युवालाई कृषिमा आकर्षण गरी बेरोजगार दर घटाएर दिगो विकासमा सहयोग पुर्याउन उक्त विषयको सुरुवात गरिएको हो। कृषि क्षेत्रलाई व्यवसाय र मर्यादित बनाउँदै युवाहरूको रोजगारीको क्षेत्र बनाउन सकेको खण्डमा मात्र देशको प्रमुख समस्याको रूपमा रहेको गरिबी र बेरोजगारको न्यूनीकरण हुने र अर्थतन्त्रको दिगो विकास हुनेछ भन्ने विश्वास हामीले लिएका छौँ। यसै अवसरमा नेपालको दिगो विकासको मेरुदण्ड बन्न रहेको कृषि क्षेत्रको समग्र विकासका लागि विशिष्टकृत वस्तु तथा सेवाहरू उपलब्ध गराउने उद्देश्य सहित बिउ, मल, नर्सरी, पशुपन्छी, एग्रो मेसिनरी, जडीबुटी, खाद्यान्न ट्रेडिङ गरी 8वटा सहायक कम्पनीहरूको एकैपटक औपचारिक समुद्घाटन गर्न लागेको कुरा सुनाउन पाउँदा मुक्तिनाथ परिवार गौरवान्वित भएको चाहिँ महसुस गरेका छौँ। मुक्तिनाथ सीड बैंक, मुक्तिनाथ फर्टिलाइजर बैंक, मुक्तिनाथ नर्सरी, मुक्तिनाथ लाइफ स्टक बैंक, मुक्तिनाथ हर्बल बैंक, मुक्तिनाथ फुड बैंक, मुक्तिनाथ एग्रो मेसिनरी कम्पनी र मुक्तिनाथ ट्रेडिङको औपचारिक सुरुवात भएको छ। कम्पनीले गाउँको उत्पादनलाई सहरमा पुर्याएर पुँजीलाई पुनः गाउँमा लगेर कृषिलाई थप मजबुत बनाउने उद्देश्य अनुसार उक्त सहायक कम्पनीको सुरुवात गरेको हो। महिला दिदी बहिनीलाई 30मा मनोरञ्जन दिन टोग्ला 30को लहर आयोजना भएको छ। काठमाडौँको मखनमा 25वटा युवा क्लबले उक्त कार्यक्रमको आयोजना गरेको हो। कार्यक्रमको मुख्य प्रायोजक भनी टोग्ला चिया रहेको छ। 30मा महिला दिदी बहिनीलाई मनोरञ्जन प्रदान गर्न कार्यक्रमको आयोजना गरिएको हो। अब त्यो 30को पावन अवसरमा चाहिँ अब दिदी बहिनी चेलीबेटीहरूलाई रमाइलो गरौँ भनेर चाहिँ सँग रमाइलो गरौँ भनेर यो चाहिँ हामीले चाहिँ मखन टोलमा यो सानो पशुपतिनाथ मन्दिरको अगाडि यहाँनिर गर्दाखेरि सानो एउटा म्युजिकल प्रोग्राम जसरी गरेर उहाँहरूलाई नाच्ने रमाइलो गर्ने एउटा इन्भाइरोमेन्ट क्रिएट गर्नलाई चाहिँ गरेर चाहिँ यहाँनिर एउटा सानो फेस्टिभल जसरी गरेर स्ट्रिट फेस्टिभल जसरी नै विगत 5 वर्षदेखि हामीले चाहिँ 25वटा युवा क्लब तारिणी ग्रुपसित चाहिँ समन्वयन र टाइम्स एफएमसँग पनि एउटा समन्वयन गरेर चाहिँ यो चाहिँ हामीहरू विगत यो पाँचौँ यो एडिसनमा हामीहरूको कार्यक्रमको 2 लाख अवलोकनकर्ताले अवलोकन गर्ने बताइएको छ। विभिन्न कलाकारको सांगीतिक प्रस्तुति, नयाँ उत्पादनको सार्वजनिकीकरण, खेलहरू लगायतको विषय कार्यक्रममा समावेश गरिएको छ। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौं। अब वेदर अपडेट।
अब न्युज बुलेटिनको अन्त्यमा पुनः हेडलाइन्स। हिन्दू नारीहरूको महान पर्व हरितालिका तीज हर्षोल्लासपूर्वक मनाइयो। पशुपतिनाथ लगायत देशभरका शिव मन्दिरमा दर्शनार्थीको घुइँचो। घर परिवारहरू सुख समृद्धि होस्, हस्बेन्डको आयु बढोस् र सबजना सुखी सम्पन्न होस्। 5 दलीय सत्ता गठबन्धनले सिट बाँडफाँडमा अझै सहमति जुटाउन सकेन। गठबन्धनका प्रभावशालीलाई भागभण्डा मिलाउन सकस। प्रदेश तथा प्रतिनिधि सभा निर्वाचनका लागि आन्तरिक रणनीति तय गर्दै सुरक्षा निकाय। गृह सचिवको नेतृत्वमा नेपाली सेना सहित 4वटै सुरक्षा निकाय रहने गरी केन्द्रीय निर्वाचन सेल तयार पारिने। सबै प्रयोग गर्ने गरी हामीले रणनीति तयार गर्दैछौँ। केन्या विरुद्धको 5 खेलको T20 अन्तर्राष्ट्रिय सिरिज नेपाललाई। अन्तिम खेलमा केन्या 31 रनले पराजित। नेपालले अब 1 दिवसीय सिरिज खेल्ने। र इराकमा धर्मगुरु मुक्त दबाको राजनीति परित्याग गर्ने घोषणासँगै हिंसात्मक प्रदर्शन सुरु। कम्तीमा 24 जनाको मृत्यु। राष्ट्रपति भवन कब्जा। बेलुका 8 बजेको न्युज बुलेटिन अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 25 डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।